नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म नयन सापकोटा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राजनीतिका धेरै पात्र फेरिए, पात्रहरूले खाल खालका अभिनय पनि गरे, गाउँलाई स्वर्ग समान बनाउने कसम खाए, आफ्नो थात थलोमा रहेर दुःख जिउलो गरी जीवन धानेकाहरूलाई आश्वासनको मिठो चास्नीले भुल्यायो पनि। कोदालो हलो बोक्ने काँधलाई उनीहरूले बन्दुक बोक्ने साधनका रूपमा पनि रूपान्तरण गरे। गुलेलीबाट त्रसित रहने समाज युद्धमा रङ्गियो। आखिर क्रान्ति गरेका भन्नेहरू नै शान्ति भन्दै अलग बाटोमा आए। क्रान्तिका लागि हौस्याउनेहरू एकाएक सहरिया भए, तर तिनीहरूलाई सिँढी चढाउने जनता त्यहीँको त्यही रहे। आज हामीले उजागर गर्न खोजेको प्रसङ्ग जनयुद्धको उद्गम थलो रोल्पा जिल्लाको थवाङ गाउँको हो। हेरौँ यो रिपोर्ट। माओवादी सशस्त्र द्वन्द्वकालको उद्गम थलो मानिएको गाउँ रोल्पाको थवाङ जोड्ने सडक लामो समयदेखि अलपत्र छ। सिर्क्याङ भिरमा पुगेर रोकिएको बाटो अहिलेसम्म खुल्न सकेको छैन। रोल्पाको सुली चौर हुँदै थवाङ जोड्ने सडक खण्ड अन्तर्गत सेरम गाविसको अति नै अप्ठ्यारो सिर्क्याङ भिरको कडा चट्टान काट्न नसक्दा हालसम्म थवाङ गाउँ सडक सञ्जालमा जोडिन पाएको छैन। करिब 500 मिटर लामो सिर्क्याङ भिर काट्नका लागि ठेक्का प्रक्रिया सुरु भए पनि डोजर ब्रेकरले चट्टान फोड्न सकेको छैन। चट्टान फोड्न विस्फोटक पदार्थले मात्रै सम्भव रहेको र ठेकेदारलाई विस्फोट गराउने अनुमति नभएकाले 10 वर्षदेखि सडक सिर्क्याङ भिरमै अड्किएको ठेकेदार पक्षको दावी छ। यो पोहोर फर्नको लागि समस्या भनेको ब्रेकर हालियो, ब्रेकरले यत्र यत्रका ढाङहरू छिरायो, यहाँ आएर 10 मिटरमा पहिलो यहाँ माइनस हुन गयो, यहाँ 10 मिटरमा रोकियो। यसमा अलिकति ब्लास्टिङको केही व्यवस्था भइदिएको भए मैले उसित के अरे दलहरूसित पनि मैले बार बार ब्रेकर पनि लगाइन्छ यहाँबाट, ब्लास्टिङ पनि चाहियो धेरै होइन, 300-400 केही छैन, 300-400 फायर ब्लास्टिङ हुने हो भने दुईवटा मिसिनहरू डोजरहरू लगाउने मेरो सोच छ। चट्टान फोड्न स्थानीयले नेपाली सेनालाई अनुरोध गरे पनि ठेक्का भइसकेको ठाउँमा नीतिगत रूपमा समस्या आउने भन्दै सेना पनि पछि हटेको छ। द्वन्द्वकालमै जिटिजेड नामक संस्थाले सुलीचौर हुँदै सिर्क्याङ भिरसम्मको 29 किलोमिटर सडक निर्माण गरेपछि सुलीचौरदेखि सिर्क्याङ भिरसम्म दैनिक जसो साना सवारी साधन सञ्चालन हुँदै आएका छन्। सिर्क्याङ भिरभन्दा अगाडि उभा गाविस हुँदै थवाङसम्म ट्र्याक खोलिएको छ, तर भिरमा अड्किएको बाटो खुल्न नसक्दा थवाङ हुँदै रुकुमसम्म जोड्ने सडक सञ्जाल अलपत्र छ। स्थानीय राजनीति दलहरूको मेन भूमिका भने सबै दलहरू चाहिँ अब पार्टीको पार्टीसँग होइन विकास निर्माणका कुराहरूमा सामाजिक कामहरूमा चाहिँ एक हुनुपर्छ, किनभने पार्टीको आफ्नो भिजन हुन्छ, पार्टीको आफ्नो नीति नियम हुन्छ, त्यो भित्र आफ्नो छुट्टै होला, तर विकास निर्माणको लागि चाहिँ सबै एकजुट भएर चाहिँ कुनै पनि उसलाई ठेकेदारहरूलाई तुरुन्त काम गर्न लगाउने, यदि उसले सक्दैन भने त्यो चाहिँ ठेक्का चाहिँ क्यान्सल गरेर तुरुन्तै अर्को प्रक्रिया के हो अप्नाउनु, त्यो चाहिँ अप्नायो भने त्यो समस्याको समाधान होला। स्वर्गीय राजा वीरेन्द्रदेखि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालसम्मले आश्वासन दिएका थिए थवाङ सडक खोल्न, तर दशकौँ बितिसक्दा पनि काम हुन भने सकेको छैन। रोल्पाको उत्तरी भागमा रहेको थवाङ पुग्न सदरमुकाम लिवाङबाट 2 दिन पैदल हिँड्नुपर्छ। थवाङ विकासका हिसाबले एकदमै पछाडि छ। विकासका पूर्वाधार र सञ्चारबाट टाढा रहेका थवाङवासीले 2045 सालमा राजा वीरेन्द्र थवाङ पुग्दा विकासको माग राखेका थिए। 2067 फागुन 1 गते जनयुद्धको वार्षिक उत्सव मनाउन
थवाङ पुगेका पुष्पकमल दाहाललाई पनि स्थानीयले राजालाई राखेकै माग दोहोर्याए। राजा र प्रचण्डलाई सुलीचौर थवाङ सडक निर्माण वीर बलभद्र उच्च माध्यमिक विद्यालयलाई प्राविधिक क्याम्पसको रूपमा विकास गर्न, थवाङ नमुना बस्ती विकास कार्यक्रमलाई निरन्तरता र विस्तार गर्न, जल जलालय संरक्षण क्षेत्रको घोषणा र पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्ने, रङ्गशाला निर्माण एयरपोर्टलाई स्तरोन्नति गर्ने लगायतका छ बुँदे माग पेश गरेका स्थानीयको माग अहिलेसम्म यथावत छ। हुन त स्थानीयले थवाङ पुगेका प्रचण्डलाई 2068 चैत 21 उही माग पुनः दोहोर्याए, तर अहिलेसम्म थवाङवासीले आश्वासन बाहेक केही पाएनन्। दोस्रो संविधान सभा चुनावमा ए माओवादीका महासचिव कृष्ण बहादुर महराले आफूलाई जिताएपछि चट्टान फोडेर थवाङसम्म सडक जोड्ने आश्वासन दिए, तर चुनाव जितेर काठमाडौँ पुगेका महराले आफ्नो आश्वासन पुरा त परको कुरा, हालसम्म एकपटक पनि थवाङ नटेकेको गुनासो स्थानीयको छ। तत्कालीन जनयुद्धमा थवाङमा लामो समयसम्म बसेका दाहालले माग सजिलै पुरा गर्ने स्थानीयको आशा अहिले निराशामा परिणत भएको छ। अब नीतिगत समस्या पनि त्यतिकै छ, अनि प्राविधिक समस्याहरू पनि छन्, अनि त्यसमा चाहिँ विभिन्न स्वार्थहरू पनि तक्राइरहेका छन्। यो ती तिनवटा कारणहरूले यो बाटो चाहिँ बनिरहेको छ। सायद यो रोल्पा जिल्लाको एउटा महत्त्वपूर्ण सामरिक क्षेत्रलाई जोड्ने, यो रुकुमसँग चाहिँ रुकुमको उत्तरी भागहरूसँग जोड्ने सडक हुन पनि युद्धताका थवाङ नेकपा माओवादीको मुख्य आधार इलाका बन्यो। पञ्चायतदेखि एउटै विचारमा उभिएको थवाङ राजनीतिक वृत्तमा चर्चाको गाविस बने पनि विकासका दृष्टिकोणले कहिल्यै माथि उठ्न सकेन। थवाङमा सडक पुर्याउन नेकपा माओवादी युद्धकालमै खोलेरी थवाङ चुनवाङ जोड्ने शहीद मार्ग निर्माण थाल्यो। शान्ति प्रक्रिया यता करिब 7 करोड विकास बजेट थवाङमा आए पनि थवाङीले आशा गरेको विकास सरकारी तहबाट अहिले सम्बोधन भएन। सामान्य कानुनी जटिलतालाई कारण मान्दै सडक विस्तारको काम प्रभावित हुन्छ भने देशभर सडक सञ्जाल विस्तार गर्ने सरकारी योजना कसरी पुरा होला? पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक परिवर्तनको चर्चामा रहने थवाङवासीको सडक सपना तत्काल पुरा हुनुपर्छ। खोज खबरका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। हो, नमुना गाउँ थवाङले द्वन्द्वको समयमा ठुलो समस्या सहेर उज्यालो भविष्यको झिनो आशामा थियो, तर त्यो आशा निराशामा परिणत बन्दै गएको छ। 10 वर्ष द्वन्द्वको समयमा त कुनै विकास हुन सकेन नै, तर अहिले देश शान्ति प्रक्रिया मात्र होइन गणतन्त्रको घाम पनि झुल्किएको, वर्षौँ बितिसक्दा पनि गणतन्त्रको उद्घोष गर्ने थवाङ गाउँ दन्त्यकथाको पात्र बनेर उपस्थित